सिन्धुलीमा मोटरसाइकललाई ठक्कर दिने गाडीमा स्थानीयले गरे आगजनी, के कति क्षति भयो त सब जानकारी। मैले लिएको भनिएको 1 करोड ऋण तिर्न पाऊ रवि लामिछाने। बजाङमा डेरा गरी बस्दै आएका एकजना युवक मृतकको अवस्थामा फेला, हत्या कि आत्महत्या त सब जानकारी। 1 रुपियाँ भए पनि अन्य कर्मचारीको भन्दा शिक्षकको तलब बढी हुनुपर्छ। अन्तत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो घोषणा, मन्त्री किराँतीलाई लाग्यो ठुलो झड्का। सिन्धुलीमा बससँग ठोकिएर मोटरसाइकलमा सवार 2 जनाको मृत्यु। रवि लामिछानेलाई आक्रमण गर्नुको प्रमुख कारण यस्तो रहेछ, बल्ल खुल्यो ठुलो पोल। सुन तस्करीको प्रमाण लिँदा पनि गृह मन्त्रीले संरक्षण गरे रवि लामिछाने। आरती शाहका पति मोती बाबु पुनः पक्राउ, कारण यस्तो छ। र आजदेखि काठमाडौँका मेयर बालेन शाहले काठमाडौँवासीको लागि गरे यस्तो नियम। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। सबिन, सिन्धुलीमा मोटरसाइकललाई ठक्कर दिने बसमा आगजनी भएको छ। सोमबार बिहान 8:15 सिन्धुलीको सुनकोशी गाउँपालिका 3 बोरास स्थित बिपी राजमार्गमा मन्थलीबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 01006 45 93 नम्बरको बसले 62 35 45 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार दुवैको मृत्यु भएको थियो। बसको ठक्करबाट मोटरसाइकल चालक खोटाङ हलेसी कुवासुङ नगरपालिका 2 का 20 वर्षीय सुसन राई र मोटरसाइकलको पछाडि सवार खोटाङ दिप्तेल नगरपालिका 10 की 18 वर्षीय पुनाकला राईको मृत्यु भएको थियो। मोटरसाइकलमा सवार 2 जनाको मृत्यु भएपछि आक्रोशित स्थानीयले बसमा आगजनी गरेको सिन्धुलीका डिएसपी चिरञ्जीवी दाहालले जानकारी दिए। दुर्घटनामा मृत्यु भएकी महिलाको शव सडकमै रहेको र आक्रोशित भिडले उठाउन नदिएको डिएसपी दाहालले जानकारी दिए। मोटरसाइकल चालकको शव भने स्थानीय क्लिनिकमा रहेको उनले जानकारी दिए। उनले त्यहाँ प्रहरीको सङ्ख्या कम भएकाले स्थिति नियन्त्रणमा लिन गाह्रो भएपछि आफ्नो नेतृत्वमा जिल्लाबाट प्रहरीको टोली जाँदै गरेको बताए। दुर्घटनापछि बिपी राजमार्ग अवरुद्ध भएको छ। त्यस्तै दर्शकबिन, बजाङमा एकजना युवक मृतकको अवस्थामा फेला परेका छन्। मस्टा गाउँपालिका 4 घर भएका 22 वर्षीय कलक कठ्याल आइतबार साँझ आफ्नै कोठामा मृतकको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बजाङका सूचना अधिकारी तथा प्रहरी निरीक्षक दिपेश चौधरीका अनुसार उनी सदरमुकाम चैनपुरमा डेरा गरी बस्दै आएका थिए। उनको मृत्युबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफूमाथि निरन्तर प्रहार भइरहेको बताएका छन्। पोखरामा आफूमाथि भएको मकैको खोया प्रहार समेत वेल फ्रान्ड जस्तो देखिएको उनको भनाइ छ। सोमबार नारायणघाट बुटोल सडक खण्डको स्तर उन्नतिका लागि रासोपाको दबाव यात्राका क्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै लामिछानेले आफू सदस्य नै नभएको सहकारीबाट 1 करोड ऋण लिएको भनेर गलत प्रचार गरिएको दावी गरे। आफूले 1 करोड लिएको प्रमाण चाहिने उनको भनाइ छ। मैले लोन लिएको प्रमाण चाहियो, मैले लिएको भनिएको ऋण 1 करोड तिर्न पाउनु पर्यो, लामिछानेले भने। जुन सहकारीमा म सदस्य छैन, लोन मैले लिएको भन्ने छ तिर्न पाऊँ। उनले आफूले ग्यालेक्सी टिभी छाडेको 1 वर्ष भइसकेको र त्यहाँ हुँदा टिभीसँग निश्चित सम्झौता गरेर काम गरेको बताए। उहाँहरूको विभिन्न व्यवसायसँग ग्यालेक्सी पनि एक व्यवसाय हो, मेरो सहकारी ग्यालेक्सीसँग भएको हो, त्यसका लागि मैले सम्झौता गरेको छु, उनले भने। मेरो उहाँहरूसँग अन्य आबद्धता छैन, मैले टिभी छाडेको 1.5 वर्षपछि सहकारी
धरासी भयो, टेलिभिजनलाई त्यसको असर पर्यो, टिभी छाड्दा मैले सबै बुझाएर निस्केको हो। उनले गृहमन्त्री नारायण काजी श्रेष्ठको पनि सो क्रममा आलोचना गरे। गृहमन्त्रीले आफूले सुन तस्करीको सूचना दिए पनि संरक्षण गर्ने काम गरेको उनको दावी थियो। त्यस्तै दर्शकबिन आरती शाहको मृत्यु प्रकरणमा उनका श्रीमान मोती बाबुलाई प्रहरीले पक्राउ गरेको छ। मोती बाबुलाई जनकपुरबाट पक्राउ गरिएको धनुषा एसपी मित्रबन्धु शर्माले जानकारी दिए। मृतक आरती शाहका पतिलाई पक्राउ गरेर पुनः थुनामा पठाउन सर्वोच्च अदालतले आदेश गरेको थियो। मङ्सिर 20 सर्वोच्च अदालतका न्यायाधीश नकुल सुवेदी र तिलप्रसाद श्रेष्ठले सो आदेश गरेका हुन्। सर्वोच्चको आदेश कार्यान्वयनका लागि उनलाई पक्राउ गरिएको एसपी शर्माले जानकारी दिए। 2080 जेठ 7 जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 1 स्थित थापा चोकमा रहेको घरमा आरती मृत फेला परेकी थिइन्। आरतीको हत्या भएको पीडित परिवारको आरोप छ। पीडितको जाहेरीका आधारमा प्रहरीले त्यति बेला मोती बाबु र ससुरा मदन मोहन सुडीलाई पक्राउ गरेर मुद्दा चलाएको थियो। जिल्ला अदालतको आदेशले थुनामा गएका उनीहरू उच्च अदालत जनकपुरको आदेशले छुटेका थिए। उच्चको आदेश सर्वोच्चले उल्टाएको थियो। हलपुरमा बाघको आक्रमणबाट 2 मृत्यु भएको छ। साथीहरूसँग घाँस काट्न गएका उनीहरूको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। घाँस दाउरा लिन आइतबार दिउँसो जङ्गल गएका उनीहरू अबेरासम्म पनि घर नफर्किएपछि खोजी गर्ने क्रममा बाघको आक्रमणमा परेको अवस्थामा भेटिएको थियो। मृत्यु हुनेमा सासू 59 मनादेवी पौडेल र बुहारी 28 विष्णु पौडेल रहेका छन्। घटनामा थप अनुसन्धान भइरहेको नवलपुर प्रहरीले जानकारी दिएको छ। उनीहरूको शव सडकबाट 1 किलोमिटर भित्री विनय सामुदायिक वनमा फेला परेको हो। गाउँले र प्रहरीको सहयोगमा राति खोजी भएको थियो। अहिले पुरै गाउँ नै शोकमा डुबेको छ। त्यस्तै दर्शकबिन काभ्रेमा नाबालिका छात्रालाई बलात्कार गरेको आरोपमा प्रधान अध्यापक सहित 2 शिक्षक पक्राउ परेका छन्। पाँचखाल नगरपालिका 6 स्थित जोरपाटी माध्यमिक विद्यालयका प्रधान अध्यापक गणेशमान गुरुङ र विज्ञान शिक्षक मच्छर नारायण श्रेष्ठ पक्राउ परेका हुन्। श्रेष्ठ विद्यालयका विज्ञान पढाउने शिक्षक हुन्। उनीहरूले कक्षा 9 पढ्ने एक छात्रामाथि बलात्कार गरेको आरोपमा आइतबार पक्राउ गरिएको काभ्रेका डिएसपी राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। पीडित बालिकाको सामाजिक सञ्जाल मार्फत उनका साथीहरूले घटनाबारे थाहा पाएपछि आइतबार नगरपालिकालाई खबर गरिएको थियो। आइतबार नै विद्यालय पुगेका जनप्रतिनिधिहरूले घटनाबारे बुझेपछि प्रधान अध्यापक र विज्ञान शिक्षकहरूलाई प्रहरीको जिम्मा लगाइएको थियो। एकजना जनप्रतिनिधिका अनुसार विज्ञान शिक्षक श्रेष्ठले दसैँ तिहारको बिचको बिदामा बालिकालाई ललाई फकाई बनेपा लगेर बलात्कार गरेको खुलेको छ। त्यसपछि विद्यालयका प्रधान अध्यापक सहित अन्य शिक्षकहरूले पनि बालिकालाई सामाजिक सञ्जाल मार्फत अश्लील र आपत्तिजनक म्यासेज पठाउने गरेको देखिएको स्थानीय जनप्रतिनिधिले बताएका छन्। पक्राउ परेका दुवै शिक्षकलाई जिल्ला प्रहरी कार्यालय काभ्रे लगिएको छ। पीडित पक्षले दुवै शिक्षक विरुद्ध आइतबार नै जारी दिएको र सोही अनुसार अनुसन्धान प्रक्रिया अगाडि बढाइएको डिएसपी श्रेष्ठले जानकारी दिए। त्यस्तै दर्शकबिन विराटनगर स्थित मोरङ कारागारमा कैद भुक्तान गर्दै आएका एकजना कैदीको मृत्यु भएको छ। लेनदेन ठगी मुद्दामा कैद भुक्तान गर्दै आएका विराटनगर 10 48 चण्डेश्वर सहनीको आज बिहान 6:45 ओसी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। पेट पोल्ने र सास प्रासमा समस्या भएपछि कारागार प्रशासनले उनलाई 7:30 अस्पतालमा भर्ना गराएको मोरङ कारागारका नियमित जेलर कृष्णहरि नेपानीले जानकारी दिए। उपचारको मृत्यु भएको हस्पिटलले जनाएको छ। मृतकका आफन्तले भने समयमै जानकारी नदिएको उपचारमा लापरवाही भएको भन्दै अहिले अस्पताल परिसरमा नाराबाजी सुरु गरेका छन्। सहनीको आज कैद भुक्तान सकिने दिन थियो। कैद भुक्तान सकिने दिन नै उनको मृत्यु भएको छ। सहनी 2079 माघ 17 कारागारमा कैद भुक्तान गर्दै आएका थिए। लेनदेन मुद्दामा उनलाई मोरङ अदालतले 2078 मङ्सिर 20 10 महिना 22 कैद सजायको फैसला सुनाएको थियो। अदालतले फैसला गरेपछि उनी फरार थिए। 2079 माघ 17 पक्राउ परेपछि उनलाई अदालतमा उपस्थित गराउन कारागार चलान गरेको थियो। आज बिहान मोरङ कारागारमा पुरुष 948 महिला 89 र नाबालिग 7 गरी
जम्मा 1044 जना कैदीबन्दी रहेका छन्। मोरङ कारागारमा केही दिन अगाडि एकजना बन्दीको पनि मृत्यु भएको थियो। मोरङको लेटाङ नगरपालिका चार घर भएका 37 वर्षीय केशर बहादुर भुजेलको शंकास्पद मृत्यु भएको भन्दै परिवारले छानबिनको माग राखेका थिए। पछि जिल्ला प्रशासन कार्यालय मोरङले सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा छानबिन समिति गठन गरेर छानबिन गर्दै आएको छ। त्यस्तै दर्शकबिन दाङमा मोटरसाइकल दुर्घटनामा परि गम्भीर घाइते भएका वृद्धाको उपचारको क्रममा मृत्यु भएको छ। दुर्घटनाबाट गम्भीर घाइते भएका तुलसीपुर उपमहानगरपालिका 11 कटाहाका 60 वर्षीय गणेश बस्नेतको आइतबार बेलुका उपचारको क्रममा भारतको लखनऊमा मृत्यु भएको हो। इलाका प्रहरीकालाई तुलसीपुरका प्रवक्ता इन्सपेक्टर नवचन्द मल्लका अनुसार भारतबाट शव ल्याएर पोस्टमार्टमको लागि सोमबार बिहान तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा राखिएको छ। तुलसीपुर बजारदेखि कटाहा स्थित गाउँ जाने क्रममा पुस 2 गते दिउँसो 2:45 बजेतिर आफैले चराएको RA 5P 2956 मोटरसाइकल दुर्घटनामा परि गम्भीर घाइते भएका थिए। तुलसीपुर कटाहा सडक खण्ड अन्तर्गत तुलसीपुर 10 गोरी गाउँको मोडङ मोडमा बस्नेत दुर्घटना परेका थिए। बस्नेतलाई आकस्मत प्रेसर बढेर स्वास्थ्य अवस्था बिग्रिएपछि उनले चलाएको मोटरसाइकल दुर्घटना भएको इन्सपेक्टर मल्लले जानकारी दिए। त्यस्तै दर्शकबिन 7 वर्षीय बालिकालाई जबरजस्ती कैद गरेको मुद्दामा जितपुर सिमरा वार्ड नम्बर 7 स्थित काठ तथा फर्निचर मिलमा कार्यरत भुवन चौधरी भन्ने हेमन चौधरीलाई 12 जिल्ला अदालतले जन्म कैदको फैसला गरेको छ। जिल्ला अदालत 12 न्यायाधीश प्रकाश राउतको एकल इजलासले चौधरीलाई जन्म कैदको फैसला सुनाएको हो। मुद्दामा पीडित बालिकाको तर्फबाट जिल्ला न्यायाधीश भक्ता लोकराज पोखरेल र प्रतिवादी चौधरीको तर्फबाट नागेन्द्र राउतको बहस गरेका थिए। जिल्ला अदालत 12 प्रतिवादी उपरको किटाडी जारी घटना स्थलको मुचुलका घटनाको विवरण कागज तथा पीडित बालिकाको स्वास्थ्य परीक्षण प्रतिवेदन तथा चिकित्सकले अदालतमा गरेको बकपत्र मौकामा बुझिएका मानिसहरूको भनाइलाई प्रमाणको रूपमा लिएर फैसला सुनाइएको छ। सो घटनामा डाक्टर सुरज कुमार चौरसियाले बालिकाको शारीरिक परीक्षण गरेका थिए। डाक्टर चौरसियाको बयानमा पीडित बालिकाको बुवाको साथै एउटै मिलमा काम गर्ने भएकाले हेरविचारको लागि डेरा कोठामा छाडी जाने भएका थिए। घटना भएको दिन पीडितको बुवाको साथीले बालिका सुतिरहेको अवस्थामा अर्को कोठामा लगेर जबरजस्ती करारी गरेका थिए। घटनापछि पीडित बालिका बोल्न नसक्ने अवस्थामा भएकाले घटनाबारे बहिनीले बयान दिएको डाक्टर चौरसियाले जानकारी दिएका छन्। प्रतिवादी भुवन चौधरी भन्ने हेमन चौधरी र पीडित बालिकाका बुबा लामो समयदेखि जितपुर सिमरा वार्ड नम्बर 7 स्थित फर्निचर उद्योगमा सँगै काम गर्दै आएका साथी हुन्। 2079 असोज 8 गते पीडित बालिकाका अभिभावक काम विशेषले हेटौडा गएको अवस्थामा काठ मिलमा सँगै काम गर्न भुवन चौधरीको घरमा उनीहरूले छोराछोरी छाडेका थिए। चौधरीको पनि साना छोराछोरी भएकाले दिनभर उनीहरूसँगै खेल्ने गरेकाले पीडित बालिकाका अभिभावकले विश्वासको भरमा उनलाई त्यस दिन भुवन चौधरीको घरमा छोडेका थिए। तर सोही दिन चौधरीले राति करिब 10 बजेको समयमा बालिकालाई सुतिरहेको ठाउँमा उठाएर अन्यत्र लगेर जबरजस्ती करारी गरेका थिए। घटना पश्चात बालिका राई कराई गरेपछि चौधरीले सुरुमा पैसा दिन्छु भन्दै फकाएको र नमानेपछि घटनाबारे कसैले भने मार्ने धम्की दिएका थिए। असोज 8 गते राति भएको घटनामा पीडित बालिकाको अभिभावक भोलिपल्ट 8 घर फर्किएपछि छोरीले पेट र पिसाब फेर्ने ठाउँ दुखेको छ भन्दा के भयो भनी सोद्धा पीडित बालिकाले घटनाबारे सबै कुरा अभिभावकलाई बताएकी थिइन्। डोल्पामा रुखले च्यापेर एकजना महिलाको ज्यान गएको छ। देउराली सामुदायिक वनमा दाउरा ल्याउन जंगल गएको बेला ढलेको सल्लाको रुखले च्यापेर त्रिपुरा सुन्दरी नगरपालिका 11 कि 30 वर्षीय सिरु बोहराको मृत्यु भएको हो। होम गाउँ नजिकै पनि कादुरी खोलाको जंगलमा शनिबार दाउरा ल्याउन गएकी बोहराको ढलेर लागेको रुखले च्यापेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डोल्पाले जनाएको।